वैशाखको महिना थियो, त्यो मेरो स्कुलमा पहिलो दिन थियो। मैले कक्षा सेभेनसम्म अर्कै स्कुलमा पढेँ। त्यस पश्चात बाबाले स्कुल चेन्ज गरिदिनु भयो। बिहानको 10 बज्न लागेको थियो। बाबाले मलाई रिसेप्सनमा छाडेर घर गइसक्नु भएको थियो। बाहिर ग्राउन्ड एसेम्ब्ली चलिरहेका कारणले म त्यो रिसेप्सनमै उभिरहेँ। एसेम्ब्ली सकेपछि रिसेप्सनको म्यामलाई सोधेँ, म्याम मेरो क्लास कुन हो? रिसेप्सनको म्यामले एकजना सिस्टरलाई क्लास देखाइदिनु भन्नुभयो। क्लासतर्फ जाँदै गर्दा बरन्डामा 2 जना केटीहरू उभिएर गफ गरिरहेको देखे। एउटी चाहिँले भने आफ्नो अनुहार आइरहेको कपाललाई पन्छाइरहेकी थिए। मैले त्यो दृश्यबाट आफ्नो नजर हटाएर फेरि उही सिस्टरलाई पछ्याउन थालेँ। स्कुलमा पहिलो दिन भएकाले पनि होला, एकदमै लजाएको अनि डराएको थिएँ म। क्लासभित्र छिर्न साथ त्यहाँ उपस्थित क्लास टिचरले मलाई आफ्नो इन्ट्रोडक्सन दिन लाउनुभयो। इन्ट्रोडक्सन दिँदा मेरा आउट काँपिरहेका थिए। त्यसपछि सरले फर्स्ट बेन्चमा गएर बस्नु भन्नुभयो, अनि म गएर एकजना केटासँग बसेँ। स्कुल जोइन गरेको 3 दिनसम्म त मेरो मुखबाट एक शब्द पनि उच्चारण भएन, किनकि म एकदमै अनकम्फर्टेबल फिल गरिरहेको थिएँ। अर्को दिन स्कुलबाट घर फर्किँदा स्कुल बसमा मैले एकजना भेटेँ। हामी एउटै सिटमा बसेकाले होला, उसले मसँग बोलियो। यसपटक मैले पनि बोलेँ, इन्ट्रोडक्सन भयो। उसको नाम शुभम रहेछ अनि ऊ मेरो क्लासको थियो। बिस्तारै हामी मिल्ने साथी बन्यौँ। बिस्तारै मैले क्लास एट पनि पास गरेँ। नयाँ सेसन सुरु भएको थियो। म त्यतिन्जेलसम्म त्यो स्कुल त्यो क्लासमा घुलमिल भइसकेको थिएँ। साथीहरूसँग खुबै रमाइलो गर्थेँ। मेरा प्राय सबै साथीहरू केटीहरूसँग गएर खुब गफ गर्थे, उनीहरूलाई हँसाउँथे। मलाई भने केटीहरूसँग बोल्न लाज लाग्थ्यो। म मिडल क्लास फ्यामिलीबाट बिलोङ गर्थेँ। मेरो मस्तिष्कमा एउटै मात्र कुरा आएर बसेको थियो कि केटीहरू मिडल क्लास केटाहरूसँग बोल्न रुचाउँदैनन्, एटिट्युड देखाउँछन्। यस्ता सोचाउनुको कारण थियो फिल्म। फिल्महरू धेरै हेर्ने भएकाले त्यसको मानसिकता मभित्र थियो। क्लास 9 आधाउधी सकियो। मेरो बेस्ट फ्रेन्ड शुभम एउटी केटीसँग धेरै नै बोल्ने गर्थ्यो। बुझ्दै जाँदा थाहा पाएँ कि उनीहरू नर्सरी क्लासदेखि नै क्लासमेट रहेछन्। म जति बेला शुभमसँग हुन्थे, चाहे त्यो भलिबल, फुटबल, जेसुकै खेल्दा होस्, क्लासको अधिकांश केटीहरू हामीसँगै खेल्थे। केटीहरू खेलेको बेला म कहिले पनि खेल्दिन थिएँ। म त्यति बेला दर्शक बनिदिन्थेँ, कारण म एकदमै लजाउँथे। मलाई थाहा थिएन त्यो केटीसँग किन चाहिँ बोल्न मन लागेको होला। त्यही केटी जो शुभमको नर्सरीदेखिको क्लासमेट थिए, म शुभमसँग हुँदा त्यो केटीको आवाज सुनिरहेको हुन्थे, किनकि उनीहरू 2 जना धेरै नै कुराकानी गर्ने गर्थे। मैले एक दिन शुभमसँग त्यो केटीको बारेमा सोधेँ। उसले उसको नाम निर्जला बतायो। साथमा भन्यो कि ऊ एकदमै सोझी छे, अरू केटीहरू जस्तो त बिल्कुलै छैन। त्यो दिनदेखि त झन् निर्जलाबारे जान अझ मन लाग्यो। म शुभमले उसको बारे सोधिरहन्थे। उसले एक दिन त मलाई जिस्काउँदै पनि भन्यो, केटा के हो तेरो पारा ठिक देख्दैन नि। उसले लगत्तै सोधि पनि हाल्यो, बोल जस्तो उसँग एकदमै फ्रेन्डली छ त जस्तै। मैले सिधै बोल्छु भन्न सकिनँ, घुमाइफिराइ भनिदिए, बोल्दिउँ न त, के जान्छ र बोल्दैमा। अर्को दिन शुभम अनि निर्जलासँगै थियौँ। शुभम र निर्जलाको गफमा बेला बेलामा पनि पुग्थे। जस्तै कि निर्जलाले समोसा मेरो फेभरेट हो भन्दा शुभमले भन्थ्यो, अभिको पनि फेभरेट हो समोसा। शुभमले त्यसरी बिचबिचमा मेरो नाम घुसाउँदा निर्जलाले मात्र हेर्दै मुसुक्क हाँसी अनि भनी हाई। त्यसको लगभग 1 महिनाभित्रमा म शुभमको सहायता बिनै उसँग बोल्न सक्ने भइसकेको थिएँ। क्लासमा पनि शुभम र म निर्जलाको पछिल्लोतिरको बेन्चमा बस्न थालिसकेका थियौँ। मलाई थाहा थिएन त्यति बेलासम्म निर्जला क्रस बनिसकेकी थिए अरू नै खेई।
ऊ पहिलो केटी थिए जोसँग म त्यसरी बोलेको थिए। क्लास 9 को अन्तिमतिर मलाई उसँग हाम्रो क्लासको अरू केटाहरू बोल्न आउँदा एकदमै जेलस फिल हुन थालिसकेको थियो। हाम्रो क्लासको सबैभन्दा राम्रो केटी थिए, बोल्न नखोजन पनि किन। मैले कुरा शुभमसँग भने, उसले भन्यो कि माइट बी वेरी इन लभ विथ निर्जला, तर ऊ क्लास 10 को एकजनासँग रिलेसनसिपमा छ। उसको कुरा सुनेर म टुट्न पुगेँ। म घर गएर धेरै रोएँ पनि ऊ मसँग आएर बोल्थे, म पनि बोल्थेँ। उसको कुरा गरेलाई अर्कै ठानेछु मैले, सायद माया। उसँग साथीको सम्बन्ध स्थापित गराउनु थिएन मलाई, म बोल्दिनँ बाउसँग। यस्तै यस्तै सोचे। 3 दिनसम्म त उसँग कुरै भएन। मसँग बोल्न त आउँथे, तर म अनेक बहाना बनाएर भागिरहन्थे। 3 दिनपछि के भयो, आई स्टिल रिमेम्बर। म र शुभम फर्स्ट बेन्चमा बसेका थियौँ। सर अगाडि बसेर नोट कपी चेक गर्नुहुँदै थियो। शुभमको पालो आएपछि ऊ आफू बसेको ठाउँबाट उठेर अगाडि गयो। म आफ्नो कपी मिलाउन व्यस्त थिएँ। हाम्रोभन्दा पछाडिपट्टिको बेन्च खाली थियो, त्यहाँ कोही पनि बस्दैन थिए। अचानक पछाडिपट्टिबाट मेरो पाखुरामा कसैले हात राख्यो। पछाडि फर्केर हेरेँ, निर्जला थिए। ऊ अन्तिमतिर बस्न थालेकी थिए। अचानक दोस्रो बेन्चमा किन आए थाहा थिएन। सोधि, के भएको छ र तिमीलाई, 3 दिन भइसक्यो बोल्दैनौ पनि, इग्नोर किन गरेको। म छक्क परे, लगतै भने, ए होइन होइन, म आफ्नो काममा बिजी थिएँ त्यही भएर। ओके देन, उसले त्यति भनेर आफ्नै ठाउँमा गए। म एकदमै ज्यादा खुसी थिएँ यो कुराले लिएर थिएँ कि एटलिस्ट म नबोलेको उसले नोटिस त गरिदिरहेछ। शुभम फर्केपछि मैले कुरा उसलाई पनि सुनाएँ। उसले मलाई धाप मार्दै भन्यो, के हुन्छ कि अब चाहिँ, उसको के हुन्छ कि मैले अब प्रेम हुन्छ कि भनेर सोचेँ। त्यसको एक हप्तासम्म त निर्जला र म फेरि बोल्यौँ पहिले जस्तै। तर एक दिन क्यान्टिनमा उसले क्लास 10 को एकजना केटासँग देखे, लाग्यो एक केटा हुनुपर्छ निर्जलाको बोयफ्रेन्ड। मलाई फेरि नराम्रो लाग्यो। यसपटक मस्तिष्कमा एउटै कुरा बारम्बार आइरहेको थियो कि इट्स ओभर, मसँग महिनासम्म भुलिनँ, किनकि मलाई भुल्नु थियो उसलाई। उसँग कुरा गर्दा म उबाट धेरै कुराको एक्सपेक्ट गर्न पुग्थेँ। ऊ भने मसँग बोल्न खोजिरहन्थे, तर अघिल्लो पटक चाहिँ यसपटक पनि मैले उसलाई इग्नोर गर्न खोज्दा किन बोल्न खोज्दैन भनेर सोधिनँ। सायद म नबोल्दा उसलाई केही फरक नै परेको थिएन होला, फेरि यही सोचे। क्लास 9 पनि सकियो, क्लास 10 को दोस्रो दिन थियो। म छिटै नै स्कुल पुगेको थिएँ। मैले स्कुल बसमा स्कुल आउन छाडेका थिएँ। घरबाट साइकल किनिदिनु भएकाले साइकलमै आउन थालेको थिएँ। होमवर्क कम्प्लिट नभएकाले आफ्नै बेन्चमा बसेर होमवर्क गर्न थालेँ। निर्जला र अर्को एउटा केटी क्लासमा प्रवेश गरे। उनीहरू आएको थाहा पाए पनि थाना पाए जस्तो गरेर लेखिरहे। उसले आफ्नो हात मेरो कपीमा राखे। मैले शिर उठाएर उतिर हेरेँ। उसले मसुक्क हाँस्थे भने, गुड मर्निङ अभि, गुड मर्निङको रिप्लाई गुड मर्निङमै दिए। ऊ त्यति बेला मसँग खासै बोल्दिन थिएँ, न त बोलाउँथेँ नै। आखिर म कुनै पो थिएँ उसले चासो राख्नलाई। धेरै भए त्यही क्लासमेट। अर्को दिनदेखि म क्लास ढिलाउन थालेँ, यही कारणले कि क्लास छिट्याएर उसलाई फेस गर्नु नपरोस्। कथाको बेस्ट पार्ट अब सुरु हुन्छ। अन्तिम पिरियड सोसियलको थियो। सोसियल पढाउने सरले आफूले व्यस्त हुने भएकाले मलाई क्लासको सबैको डायरी साइन गर्ने रेस्पोन्सिबिलिटी दिनुभयो। मैले त्यो रेस्पोन्सिबिलिटी सहजै स्वीकारेँ पनि। केटाहरूको डायरी त साइन गरिदिन्थे, केटीहरूको नै गरिदिन्थे। तर जब पालो निर्जलाको डेस्कको आउँथ्यो, म उसको डायरीमा साइन नगरी युटर्न मारेर उसँगै बसेकी अर्कैको डायरीमा साइन गर्न पुग्थेँ। त्यसो गर्नुको रिजन, निर्जलालाई जिस्काउनु, ए एटिट्युडको कुरा छँदै थिएन।
मलाई त बस उसलाई लिएर म जे सोच्छु ती विचारहरूलाई कन्ट्रोल गर्नु मात्रै थियो। मलाई लाग्थ्यो कि मैले यसो गर्दा उसलाई केही नै फरक पर्दैन होला। त्यो प्रक्रिया एक हप्तासम्म निरन्तर चलिरह्यो। एक दिन जब उसको डेस्क छेउमा पुगेर युटर्नकै मार्न लागेको थिएँ, ऊ आफ्नो ठाउँबाट उठी अनि अगाडि सरलाई साइन गराउन खै मैले मनमा नै भने लाइक यसलाई के भएछ। त्यस दिनदेखि त उस सधैँ आफ्नो डायरी साइन गराउन सर कहाँ जान थाले। स्कुलमा स्पोर्ट्स विक सुरु भयो। स्पोर्ट्समा अलिकति पनि इन्ट्रेस्ट नराख्ने मान्छे थिएँ म। क्लासमा एक्लै बसिरहेको थिएँ, खेल्न त परै जाओस्, गेम हेर्न पनि अल्छी लाग्थ्यो मलाई। निर्जला र उसको बेन्चमेट क्लासमा आए, उनीहरू क्लासमा छिरेका मात्र के थिए। त्यसको केही दिनपछि उसले मलाई सोधी, तिम्रो प्रब्लम चाहिँ के हो, तिम्रो समस्या चाहिँ के हो, किन रिउड हुन्छु मसँग, तिम्रो समस्या चाहिँ के हो, किन रिउड हुन्छु मसँग। ए होइन होइन, मिसअन्डरस्ट्यान्डिङ भएको तिमीलाई, मैले भने। त्यही दिन राति उसले मलाई फेसबुकमा रिक्वेस्ट पठाएँ, एक्सेप्ट गरेँ। पहिलो मेसेज उतैबाट आयो, तिम्रो प्रब्लम चाहिँ के हो, निकै बेर सोचे अनि अन्तत ऊप्रतिको मेरो भावना पोखेर छाड्ने विचार गरे, हिम्मत गरेर मेसेज टाइप गरे। मेरो प्रब्लमै यो कि तिमीहरू केटाहरूसँग बोल्दा मलाई एकदमै जेलस फिल हुन्छ। उसले तत्कालै लेखे, वाइ भनिदिए, मलाई तिमी मनपर्छ। पाँच मिनटसम्म उसले रिप्लाई नै गरिनँ, के बेरमा पठाए, सरी मलाई यस्तो कुरामा इन्भल्भ हुनु नै छैन। मैले यसलाई किन भनेर सोध्न सकिनँ। न खाजा खान क्यान्टिन जान्थे, न त ब्रेक टाइममा क्लास बाहिर नै। यही प्रक्रिया चार दिन चल्यो। एक रात निर्जलाले मलाई मेसेज गरे, लेखेकी थिए, वी क्यान बी गुड फ्रेन्ड्स इफ तिमीलाई केही प्रब्लम हुँदैन भने। मैले उसको मेसेज सिन गरेर भने रिप्लाई दिइनँ। त्यसको एक महिना हामी फेरि बोलेनौँ। यसपटक उसले पनि बोल्न खोजिनँ, दुबैले सक्त एकअर्कालाई इग्नोर गरिरह्यौँ। मङ्सिरको महिना थियो, मेरो दिदीको इङ्गेजमेन्ट। घर आफन्तहरूले भरिएको थियो, सानो घर, मान्छेको उपस्थिति उत्थि नै। मैले मेरो बेड एकजना भाइसँग सेयर गर्नुपर्ने भयो। उसले मेरो मोबाइलमा फेसबुक खोलेर मेरो एकाउन्टबाट न्युज फिड स्क्रोल गर्दै थियो। म त्यत्तिकै निधाएँ। राति त्यसै 12:30 फेसबुकमा मेसेज आएछ, उनी के खम बोल्दैछ, त्यो पनि मेरो एकाउन्टबाट। बोल्न त बोलेछ तर आफ्नै शैलीमा। उसले म होइन भनेर थाहा पाइहाले सोधिछे, तिमी मेरो क्लासमेट अभि हो नि, भाइले मलाई मध्यराति उठाउँदै भन्यो, दादा तपाईँलाई एकजना केटीको मेसेज आएको छ, केटीको मेसेज आएको छ सुन्न साथ। मैले उसको हातबाट मोबाइल खोसेँ, हेरेँ, मेसेज निर्जलाले गरेकी रहेछे। आँखा अझ मजाले उगारेर हेरेँ, एक्टिभ 2 मिनट एगो देखाइरहेको थियो। त्यो रात मैले सोचेर निदाउन सकिनँ कि आखिर उसले मलाई मेसेज किन गरे। अर्को दिन स्कुलमा यसरी बिहेभ गरे कि मैले उसको मेसेज देखेकी थिइनँ, अनि उसले त्यसरी नै गरे कि उसले मलाई मेसेज नै पठाए कि होइन। फेरि राति मेसेज गरे, बोलौँ कि नबोलौँको दोधारमा म निकै बेर अल्झिरहे, तर मलाई बोल्न मन थियो। हामी बोल्यौँ। उसले मलाई मेरो पढाइ कस्तो भइरहेको छ भनेर सोधि, मेरो डेली रुटिन अनि मेरो ड्रिमको बारेमा नै सोधि। फेरि सोधि, तिमीलाई अझै नै मबाट प्रब्लम हुन्छ हो, मलाई थाहा छैन, मैले लेखेँ। तिमीलाई मसँग बोल्न मन लाग्छ लाग्दैन, लाग्छ, लेखेँ। बोल्न मन लाग्छ भने पनि स्कुलमा हामी बिच संवाद कहिले पनि भएन। त्यही हप्ता एक रात निर्जलासँग कुरा गर्ने क्रममा दिदीले मेरो च्याट हेर्नुभयो, मेरो हातबाट मोबाइल खोसेर
आफै मेसेज टाइप गर्न थाल्नुभयो। दिदीले उसँग फोटो माग्नुभयो, उसले पठाइ पनि हाले। लगतै फोटो पठाउन साथ उसले सोधी, विल यू बी माई फ्रेन्ड? मैले के सोच्ने सकिरहेको थिइनँ, म उसलाई प्रेम गर्छु, साथी हुनु नै थिइनँ मलाई। दिदीले भन्नुभयो, यदि साँच्चैकै माया गर्छस् भने उसले जे चाहन्छ त्यही गर। उन गरुङ्गो भनेर दिदीको कुरा माने। उसलाई हाम्रो सम्बन्ध साथी हुँदा खुसी मिल्छ भने उसको खुसीको लागि नै सही, मित्रताकै हात बढाइदिन्छु। यस्तै सोचेर आफूलाई मनाए। अर्को दिन स्कुलमा उसले 3 महिनापछि पहिलोपटक हात तलाएर हेलो भनेकी थिए। यसपटक इग्नोर गर्न सकिनँ, फेरि त्यही कुरा दोहोरियो। मैले उसलाई क्लासकै अरू केटाहरूसँग डुलेर देखेर हुन्थे, तर म आफूलाई भनेर सम्हाल्थे, वी आर जस्ट फ्रेन्ड्स, म जियलेस हुनुहुँदैन। त्यसपछिका दिनहरू ठिकठाकै बित्न थाल्यो। मलाई अझै पनि याद छ, पुष 27 गते हामी त्यत्तिकै फेसबुक गफ गरिरहेका थियौँ। उसले अचानक भने, आई फलन फर्यो। सुरुमा त के भनेको उसले भनेर बुझ्नै सकिनँ। दिदीलाई अर्थ निकाल्न लाउँदा पो थाहा पाएँ कि ऊ पनि मलाई प्रेम गर्न थालिछे। मैले सोधेँ, यदि त्यसो भने पहिले किन भनेनौ, अहिले किन? खुसी साथ उसको प्रेम स्वीकार गर्नुको साटो म यस्ता कुरामा कहाँबाट अल्झिन पुगेँ थाहा थिएन। उसले भने, म आफै कन्फ्युज थिएँ अभि, तिमीलाई कन्फ्युजनमा पार्न चाहन्न थिएँ, नाउ एभ्रिथिङ इज क्लियर। त्यति लेखेर ऊ फेरि अफलाइन भई। भोलिपल्ट क्लासमा हामी एकअर्कासँग बोलेनौ, हेर हेर आँखा जुदाउनेसम्म चाहिँ भयो। राति फेरि मेसेज गरे, मलाई पनि तिमी अरू केटीहरूसँग क्लोज हुँदा जियलेस फिल हुन्छ, एन्ड फाइनल्ली वी केम इन रिलेसनसिप। यसै सकिन साथ हाम्रो बाहिर भेट्ने प्लान भयो, कुनै रेस्टुरेन्टमा। गफ गर्ने क्रममा उसले भने कि उसलाई कसैले चिड गरेको थियो अरे, त्यही भएर रिलेसनसिपमा बस्न नचाहेकी अरे, ऊ डराएकी थिए, त्यही भएर मेरो प्रस्ताव सुरुमा रिजेक्ट गरे। तर तिमी अर्कै रहेछौ, मेरो सोचभन्दा बाहिरको। उसले त्यति भन्दै मलाई अङ्गालो हाली, पहिलो अङ्गालो, त्यही माथि सार्वजनिक यादगार नभन्ने त कुरै थिएन। के भएर त्यहीँ बसेर हामी घरतर्फ लाग्यौँ। म एकदमै खुसी थिएँ। दिउँसो त्यही मेसेजमा कुरा हुन्थ्यो, अनि रातभरि भिडियो कलमा कुरा गर्थ्यौँ, अनि एकअर्कामा हराउँथ्यौँ। त्यसको अर्को महिना फेरि हामी भेट्यौँ, यसपल्ट किस पनि भयो। हामी एकअर्कासँग धेरै नै कम्फर्टेबल थियौँ, लाइक वी आर मेड फर इच अदर। घरमा प्यारेन्ट्सहरू पनि एकदमै फ्रेन्डली हुनुभएका हाले। मैले बाबा मम्मीलाई निर्जलाको बारेमा बताएँ। बाबा मम्मीको लभ म्यारेज भएकाले मलाई निर्जलाको बारेमा बताउन गाह्रो परेन। निर्जलाले मेरो मम्मीसँग भिडियो कलमा नै कुरा गरे। उसले पनि आफ्नो घरमा मेरो बारे बताइसकेकी थिए। दे वर ह्याप्पी फर अस। मेरो मम्मीले उसलाई घरमा आउन भनेर धेरैचोटि रिक्वेस्ट गरेपछि ऊ आए, सबैसँग भेटे। मम्मीले उसँग भेटेपछि मलाई भन्नुभयो, लक्की बोइ। बाबाले एउटै कुरा मात्र भन्नुभयो, मेहनत गर्नु अनि राम्रो क्यारियर बनाउनु। अहिले हामी क्लास 12मा छौँ। 12 हामी दुवैजना एग्रिकल्चर पढ्ने सोच्दैछौँ। हाम्रो जिन्दगीको यात्रा यसरी नै बढिरहेको छ, अनि हामी यसैमा खुसी छौँ।